प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमणमा नक्साको विषय उठाउन राजनीतिक दलका नेता एवं पूर्व राजदूतहरूको सुझाव। नेपालको नक्सालाई अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने परराष्ट्र मन्त्रालयको भनाई। रेडियो नेपालले उत्पादन गरेका गीत संगीतमा निजी कम्पनीको रजाई, बौद्धिक सम्पत्ति संरक्षणको मुद्दा पेचिलो बन्दै। नेपालसहित दक्षिण एसियाली मुलुकमा प्रदूषणको मात्रा उच्च, प्रदूषणका कारण नेपालीको जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने जोखिम। चन्द्रमाको सफल मिशनपछि भारतले सूर्यको अध्ययनका लागि अर्को यान पठाउँदै सूर्यको नजिक पुग्न कम्तीमा 4 महिना लाग्ने भारतीय वैज्ञानिकको भनाई। र आईसीसी महिला टी20 वर्ल्ड कप एसिया क्षेत्र छनौटमा नेपालको लगातार दोस्रो जित, बहराइन 10 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमणमा नेपालको चुच्चे नक्साबारे कुरा उठाउनुपर्ने राजनीतिक दलका नेता तथा पूर्व राजदूतले बताएका छन्। छिमेकी नेपालको वास्तविक नक्साको सट्टा चीनले पुरानै नक्सा राखेपछि यसको आलोचना भइरहेको छ। पूर्व परराष्ट्र मन्त्री विमला राई पौड्यालले प्रधानमन्त्रीले हिंताबोध नगरिकन नेपालको धारणा प्रष्ट राख्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपालले नक्सा जारी गर्यो र चीनलाई पनि जानकारी दियो। अहिले के भएर चीनले नेपालको पुरानै नक्सा जारी गरेको हो भनेर सोध्ने र नेपालको नयाँ नक्साबारे बुझाउनुपर्छ। नेपालसँग जोडिएको कुनै पनि रणनीतिक विषयमा निर्णय गर्दा नेपाललाई पनि सोधेर त्रिपक्षीय निर्णय गर्नुपर्ने कुरा बताउनुपर्छ। सन् 2015मा नेपाली भूमिका सम्बन्धमा भारत र चीन मिलेर निर्णय गरेको भन्दै उहाँले अब त्यस्तो नगर्न सजग गराउनुपर्ने बताउनुभयो। दाहालले भारत भ्रमण गरे जस्तै चीन भ्रमण गर्न नहुने उहाँको भनाइ छ। भारत भ्रमणमा जाँदा नक्सा र ईपीजीको विषय उठाउँदा माहौल बिग्रिन्छ भन्दै आएको उल्लेख गर्दै उहाँले चीन भ्रमणमा पनि त्यस्तो हिंताबोधपूर्ण काम नगर्न सुझाउनुभयो। सत्तारूढ दल माओवादीका प्रवक्ता तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटाले चीन भ्रमणमा प्रधानमन्त्रीले नयाँ विषय उठाउने बताउनुभयो। पेरिस डाँडामा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपालको वास्तविक नक्सा नसमेटिनु महत्वपूर्ण विषय भन्दै यसबारे प्रधानमन्त्री दाहालले कुरा राख्ने जानकारी गराउनुभयो। यसैबीच उहाँले भन्नुभयो, किन समेटेन त्यस विषयमा कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्छ। त्यस विषयमा पहिलेका सरकारले जानकारी गराएको भन्ने छ। चुच्चे नक्साका विषयमा सरकार प्रष्ट हुनुपर्ने र जनतालाई पनि प्रष्ट पार्दै लैजानुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहाल असोज 5 देखि 9 सम्म चीन भ्रमणमा जाने गरी गृह कार्य भइरहेको छ। चीनका लागि पूर्व राजदूत राजेश्वर आचार्यले नेपालले चुच्चे नक्साको सम्बन्धमा सबैभन्दा पहिले बेजिङमा रहेका नेपाली राजदूतलाई सक्रिय बनाउनुपर्ने र त्यसपछि यस सम्बन्धमा बुझ्नका लागि कूटनीतिक नोट पठाउनुपर्ने टिप्पणी गर्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले चीनिया सरकारले प्रकाशन गरेको नक्सामा नेपालको चुच्चे नक्सा समावेश नगरी चीनको त्रुटिपूर्ण व्यवहार भएको टिप्पणी गर्नुभयो। नेपालले 3 वर्ष अघि जारी गरेको भौगोलिक नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले हिजो प्रेस नोट जारी गर्दै धारणा सार्वजनिक गरेको हो। चीनले जारी गरेको नक्सामा नेपालको भूभाग भारतमा देखाएपछि परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेको हो। विज्ञप्तिमा भनिएको छ, नेपाल सीमा विवाद वार्ता र कूटनीतिबाट समाधान गर्न प्रतिबद्ध छ। नेपाल नक्सा नेपाली संसदले अनुमोदन गरेको र त्यसमा नेपाल सरकार प्रतिबद्ध रहेको उल्लेख छ। यस्तै सन् 2020मा नेपालको संसदले सर्वसम्मतिले स्वीकृत गरेको राजनीतिक र प्रशासनिक नक्सामा नेपाल दृढ र स्पष्ट रहेको पनि उल्लेख छ। गत मंगलबार चीनले आफ्नो नयाँ नक्सा जारी गर्दा छिमेकी नेपालको पुरानी नक्सा राखेर जारी गरेको थियो। सो नक्सामा नयाँ चुच्चे नक्सा सहितको छिमेकी नेपाल नभएर पुरानै नक्सा भएको नेपाल समेटेपछि त्यसलाई लिएर आलोचना हुँदै आएको छ। नेपालमा बेल्ट एण्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन भए नभएको अन्यल भइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमणमा यसको परियोजना कार्यान्वयन योजना सम्झौता हुने गरी गृह कार्य थालिएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार नेपालले BRI फ्रेमवर्कमा हस्ताक्षर गरेको 6 वर्षपछि परियोजना कार्यान्वयन योजना सम्झौतामा हस्ताक्षर गर्न लागेको हो। प्रधानमन्त्री दाहाल असोज पहिलो साता चीन पुग्ने गरी भ्रमणको गृह कार्य भइरहेको छ। परराष्ट्रका एक उच्च अधिकारीले भने प्रधानमन्त्रीज्यूको चीन भ्रमणको दौरान BRI परियोजना कार्यान्वयन योजनाको सम्झौता हुने गरी गृह कार्य भइरहेको छ। सम्भवतः यसपटक त्यो सम्झौता हुन्छ। त्यसपछि नेपालमा BRI अन्तर्गतका परियोजना चयन गरेर कार्यान्वयनमा जान सकिन्छ।
नेपाल र चीनबीच सन् 2017 मेमा BRI-को साझेदारी पक्षमा हस्ताक्षर भएको थियो। राष्ट्रपति सी जिनपिङ शक्तिमा आएपछि सन् 2013बाट चीनले वान बेल्ट वान रोड OBOR-लाई अघि सारेको थियो। चीनिया लगानीमा विश्वलाई जमिन र समुद्री मार्ग मार्फत जोड्ने गरी अघि सारिएको सो परियोजनालाई सन् 2015बाट BRI नाम दिइएको हो। त्यसपछि सड़क सञ्जालका साथै पूर्वाधारहरूको विकास निर्माण र अन्य क्षेत्रहरूलाई पनि समेटिएको थियो। सन् 2019मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा BRI परियोजना अन्तर्गत नेपालले सुरुवातमा 35 वटा परियोजनाको सूची पठाएको थियो। पछि चीनकै अनुरोधमा 9 वटा परियोजनामा झारेर पठाइयो। सरकारी अधिकारीका अनुसार ती परियोजनाहरूमा रसुवागढी काठमाडौँ सड़क स्तर उन्नति, किमाथाङका लिने सड़क निर्माण, दिपालबाट चिनिया नाकासम्मको सड़क, टोखा विदुर सड़क, गल्छी रसुवागढी केरुङ 400 kV ट्रान्समिसन लाइन, केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन, तमोर हाइड्रो परियोजना 762 kV, फुकोट कर्णाली हाइड्रो परियोजना 426 kV र मदन भण्डारी विश्वविद्यालय हुन्। सो परियोजना नेपाल सरकारले चीन समक्ष पेश गरे पनि BRI अन्तर्गत काम नभएपछि ती परियोजनाहरू फरक रूपमा अगाडि बढाइएको छ। माओवादी केन्द्रले 3 महिने विशेष अभियान सञ्चालन गर्ने भएको छ। गत महिना सम्पन्न केन्द्रीय समिति बैठकको निर्णय अनुसार आगामी संघीय निर्वाचन केन्द्रीय पार्टी रूपान्तरण अभियान शुरू हुने पार्टी प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 भट्टी डाँडाबाट आज 1 बजे पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले जनतासँग माओवादी विशेष रूपान्तरणको अभियान शुभारम्भ गर्ने तय भएको सापकोटाले जानकारी दिनुभयो। 7242 वडाहरूमा नै चाहिँ एकैचोटि भोलि बिहानको 9 बजे उद्घाटन हुँदैछ। भर्चुअल माध्यमबाट अध्यक्षले यीबाट उद्घाटन गर्नुहुनेछ र स्थानीय रूपमा पनि ती सबै वडाहरूमा 1 बजे फेरि कार्यक्रम हुन्छ। उद्घाटन चाहिँ 9 बजे हुन्छ। माओवादीले रूपान्तरण अभियानलाई 3 तहमा विभाजन गरेको छ। माओवादीले देशभरका सबै स्थानीय तहमा एकसाथ अभियान सञ्चालन गर्ने गरी नेताहरूलाई जिम्मेवारी दिएको प्रवक्ता सापकोटाले बताउनुभयो। अर्को प्रसङ्गमा प्रवक्ता सापकोटाले प्रधानमन्त्री दाहालको चीन भ्रमणमा नयाँ नक्साका विषयमा छलफल हुने समेत बताउनु भएको छ। चीनले जारी गरेको आफ्नो नक्सामा नेपालको चुच्चे नक्सा समावेश नभएकोमा विरोध भइरहँदा प्रवक्ता सापकोटाले सरकारका तर्फबाट सो विषयमा जानकारी दिने बताउनुभयो। पहिलाको सरकारले जानकारी दिया थियो भन्ने छ। अब कूटनैतिक पहल कदमी अलिकति बढाउनु पर्छ भन्ने सुझाव पनि छ र हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ। त्यस बेलामा कुराकानी हुन्छ र यस बारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी चीन भ्रमण विकास निर्माणमा केन्द्रित हुने बताउनु भएको छ। पोखरामा समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मुख्य गरी मुस्ताङको कोरला नाका, गोर्खाको रुइला नाका खोलिने, कर्णाली परियोजना र रसुवाबाट विद्युत निर्यात गर्न ट्रान्समिटर लाइन बनाउने जस्ता एजेण्डा भ्रमणमा रहने बताउनुभयो। त्यस्तै लुम्बिनी र पोखरा एयरपोर्टमा नियमित जहाज उडान गर्ने गरी छलफल अघि बढ्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले चीनसँगको सम्बन्धलाई सन्तुलित ढंगले अघि बढाउन केही महत्वपूर्ण विषयमा सहमति हुन सक्ने बताउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री दाहालले अहिलेको सरकारले भ्रष्टाचार नियन्त्रण र अनियमितताका अन्त्यका लागि तीव्र गतिमा काम गरिरहेको भन्दै त्यसलाई साथ दिन अनुरोध गर्नुभयो। उहाँले पछिल्लो समय देखिएका सुन तस्करी प्रकरण, ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी जस्ता घटनामा सरकारको आलोचना र प्रशंसा दुवै भएकाले कुनै घटनामा स्वयं आफू सामेल भए पनि नछोड्न प्रहरीलाई निर्देशन दिएको बताउनुभयो। उहाँले भन्नुभयो, आफ्नो मान्छेलाई चाहिँ बचाउँछ, अर्कालाई मात्रै पार्छ भन्ने भ्रमहरू धेरै छर्ने कोसिस भएको तपाईहरुले सुन्नु भएको छ। मैले के भनेको छु भने यो अभियान सानो मनले, सानो विचारले, सानो उद्देश्यले यो महाअभियान सुरु गरिएको होइन। मैले प्रहरीलाई, सेक्युरिटी फोर्सलाई, सबै अनुसन्धानकर्तालाई भनेको छु, तपाईं अनुसन्धान गर्दै जानुहोस्, निष्पक्ष निस्वार्थ रूपमा। बाटोमा प्रचण्ड देखियो भने पनि नछोड्नुहोस् भनेको छु मैले प्रधानमन्त्रीको हैसियतमा। यसैबीच प्रधानमन्त्री दाहालले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जोडिएको विषय मिथ्या भएको बताउनु भएको छ। नेपालमाथि छानबिन नभएको भन्दै ठूलो आलोचना भए पनि अहिले उहाँ निर्दोष साबित भएको दाहालको भनाइ छ।
माओवादी होस्, कांग्रेस होस्, एमाले होस्, समाजवादी होस्, कोही नछुटुन्, निर्दोष कोही नपरुन्। तपाईहरुले हेर्नुभयो भने माधवजी यहाँ हुनुहुन्छ। माधवजीको बारेमा पनि धेरै क्वेशनहरू के हो कसो हो भनि नै राख्यो र पहिलोचोटि अहिले उहाँ निर्दोष हो भन्ने साबित भएको छ। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल सहित दक्षिण एसियाली मुलुकमा प्रदूषणको मात्रा उच्च देखिएको छ। एयर क्वालिटी लाइफ इन्डेक्सले केही दिन अघि सार्वजनिक गरेको प्रतिवेदन अनुसार प्रदूषणका कारण नेपालका मानिसहरूको जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने जोखिम बढेको छ। त्यस्तै प्रत्येक व्यक्तिको सरदर आयुमा समेत परिवर्तन ल्याएको छ। नेपालमै भएका विभिन्न अनुसन्धानले पनि प्रदूषणका कारण समस्या बढ्दै गएको देखाए पनि सरकारी पक्ष त्यस्ता तथ्याङ्कप्रति पुरै विश्वस्त हुन नसकिने भन्दै पन्छिने गरेको छ। नेपाल, भारत, बंगलादेश र पाकिस्तान दक्षिण एसियाका सबैभन्दा प्रदूषित वायुको गुणस्तर भएको मुलुकको सूचीमा छन्। विश्वमा हुने वायु प्रदूषण मध्ये 22.9% यिनै 4 राष्ट्रबाट हुने गरेको एयर क्वालिटी लाइफ इन्डेक्स 2023 को प्रतिवेदनमा उल्लेख छ। प्रदूषणकै कारण दक्षिण एसियाली मुलुकका 52.8% नागरिकले आफ्नो जीवनकालको औसत आयु गुमाइरहेका छन्। प्रदूषणका कारण सबैभन्दा पहिले व्यक्तिको फोक्सोमा असर गर्ने चिकित्सकहरू बताउँछन्। प्रदूषित हावामा लामो समय रहँदा व्यक्तिमा क्यान्सर समेत हुन सक्ने जोखिम हुने बताउँछन् पाटन अस्पतालका अन्कोलोजी विभागका उपप्राध्यापक डाक्टर अरुण शाही। के समस्या हुन सक्छ भनेपछि चाहरुमा चाहिँ फोक्सोको डेभलपमेन्ट नहुन सक्छ, राम्रोसँग दिमाग राम्रोसँग नखुल्न सक्छ, किडनी राम्रोसँग नखुल्न सक्छ, कलेजो राम्रोसँग नहुन सक्छ, अथवा हाइटहरू राम्रो नहुन सक्छ। त्यसैगरी अलिकति लामो समयसम्म फोक्सोको एक्सपोजर भएपछि दम लाग्न सक्छ, आस्थामा, सीओपीडी जस्ता रोगहरूको चाहिँ प्रकोप बढ्न सक्छ। त्यसै गरेर चाहिँ लामो समयसम्म एक्सपोजर भयो प्रदूषणको भनेपछि फोक्सोको क्यान्सर लगायत अरू क्यान्सरहरूको पनि समस्या देखिन सक्छ। नेपालको प्रदूषण बढाउन विभिन्न स्थानमा निर्माणाधीन भौतिक संरचना र त्यहाँबाट आउने धुलोको भूमिका शीर्ष स्थानमा छ। मानिसमा हुने गम्भीर प्रकृतिका क्यान्सरका कारण मध्ये वायु प्रदूषण पनि एक हो। इन्डेक्सका अनुसार पछिल्लो 2 दशकमा नेपाल सहित दक्षिण एसियामा औद्योगिकरण, आर्थिक विकास र जनसंख्या वृद्धिले प्रदूषणको दर बढाएको छ। आगलागीका घटना, इटा उद्योगबाट निस्कने धुवा र बढ्दो सवारी चापका कारण पनि पछिल्ला वर्षहरू प्रदूषण बढ्दै गएको छ। तर नेपालमा सवारी साधनबाट हुने वायु प्रदूषण कम गर्न विद्युतीय सवारी प्रोत्साहनको नीति पनि सरकारले अघि सारेको वातावरण विभागले जनाएको छ। विभागका प्रवक्ता शंकर पौडेल, सरकारको पोलिसी नभएको होइन, सरकारले तयारी काम गरिराखेको अवस्था पनि छ। जस्तो इलेक्ट्रिक भेहिकलको संख्या बढाउन सक्यौं भने चाहिँ त्यसले चाहिँ उल्लेख्य मात्रामा घटाउँछ। पब्लिकको हिसाबले गर्दाखेरि त अब जस्तो पोलिसी भएन भन्दा सरकारले चाहिँ सवारी साधन राम्रोसँग मर्मत सम्मार गरेर चलाउने भन्छ। सवारी साधन मर्मतै गर्दाखेरि पनि पोल्युसनको ठूलो हिस्सा चाहिँ कम हुन्छ। जस्तो पब्लिकको हिसाबले गर्दा काठमाडौँ र तराई क्षेत्रहरू चाहिँ यो खुला रूपमा फोहोर बाल्नेमा पनि अगाडि छ। त्यो भएर चाहिँ अब पब्लिक पनि सचेत हुनु आवश्यक छ। वातावरण प्रदूषण नियन्त्रणका लागि नेपाल र सरकार एक्लैको प्रयासले सफल नहुने समेत बहस हुन थालेका छन्। प्रदूषण न्यूनीकरणमा नागरिक आफै सचेत हुन पनि जरुरी देखिएको वातावरण विभागको तर्क छ। नेपालमा प्रदूषण उच्च भएपछि 2077 सालमा विद्यालय नै बन्द गर्नु परेको थियो। नेपालमा विभिन्न निकायले प्रदूषण मापनको काम गर्दै आएका छन्, तर कसैले पनि सरकारको अनुमति भने लिएको रेकर्ड देखिँदैन। एयर क्वालिटी इन्डेक्समा भने भू उपग्रहको सहयोगमा समेत अध्ययन गरिएको जनाइएको छ, तर त्यस्तो अध्ययनले एकिन विवरण दिन नसक्ने सरकारको दाबी छ। अध्ययनका क्रममा प्रदूषण बढी भएको भनिए पनि त्यस्तो नभएको विभागका प्रवक्ता पौडेलको भनाइ छ। हामीसित सम्बन्धित भएर अब तथ्याङ्क संकलन गर्न आउने, संकलन गर्ने वातावरण विभागको अनुमति लिएर गएको आजसम्म मलाई जानकारी छैन। कसरी नेपाल सरकारबाट अनुमति नलिकन गरेका छन् लिएर त्यो चाहिँ जानकारी भएन। कस्तो खाले इक्विपमेन्ट गरेको, विश्वसनीय तथ्याङ्क दिने खालको हिसाबले क्यालिब्रेसन भएका इक्विपमेन्ट हो कि होइन, कति समय गरेको, कुन ठाउँमा गरेको, ती सबै कुराले अर्थ राख्छ। सेटेलाइट इमेजिङलाई पूर्ण रूपमा विश्वास मान्न किन सकिँदैन भन्दा बर्खाको समयमा एकदमै पोल्युसन घट्ने समयमा सेटेलाइट इमेजिङमा डाटाहरू मिसिङ भएको हुन्छ। पोल्युसन भएका दिनहरू मात्रै लिएर गर्दा त माथि नै जान्छ। त्यो भएर तथ्याङ्कको स्रोतलाई पनि हामीले केलाउनु पर्ने चाहिँ हुन्छ। लाइफ इन्डेक्समा भनिए अनुसार नेपालमा तराई मधेसका जिल्ला समेत प्रदूषणको मारमा पर्दै आएका छन्। छिमेकी मुलुक भारतमा हुने प्रदूषित हावाका कण नेपालसम्म आइपुग्ने गरेका छन्। जंगलमा लाग्ने डढेलो, जथाभावी फोहोर जलाउँदा निस्कने धुवाले पनि प्रदूषणको मात्रा बढाउने गरेको छ। सन् 2021 मा तराईको महोत्तरी र रौतहटमा समेत प्रदूषण मापन भएको थियो। वायु प्रदूषणको प्रतिवेदन सार्वजनिक भइरहँदा काठमाडौँ उपत्यका सहित
सहितका शहरी क्षेत्र समेत प्रभावित हुँदै आएको छ। केन्द्रमा भएका सेवा सुविधा अन्य स्थानमा विकेन्द्रित गर्न नसक्दा काठमाडौँमा प्रदूषणको समस्या कम हुन नसकेको काठमाडौँ उपत्यका अन्तर्गतको वातावरण विभाग प्रमुख रबिन मान श्रेष्ठ बताउँछन्। डिसेन्ट्रलाइजेसन नभएर पनि समस्या हो, जसले गर्दाखेरि सबै मानिसहरू चाहिँ काठमाडौँ आएर नै विदेश जानुपर्ने अथवा सबै सेन्ट्रलाइज सिस्टममा चल्यो नि, त्यसले गर्दाखेरि निश्चित रूपमा मान्छेहरूको आगमन बढी भएपछि त्यो पोल्युसन बढ्छ, जसले गर्दाखेरि भेहिकलको पोल्युसनदेखि लिएर सबै कुराहरूमा बढी युटिलाइज हुन्छ। प्लास्टिकलाई ब्यान गर्ने कुराहरूलाई अगाडि बढाइरहेको छ भने अब धेरै ठाउँहरूमा कन्स्ट्रक्सनहरू धेरै भइरहेछ, जस्तै नागढुङ्गामा कन्स्ट्रक्सन भइरहेछ भने त्यो नागढुङ्गाबाट गाडीहरूले ल्याएको चक्काले ल्याएको धुलोहरू चाहिँ काठमाडौँभित्र छिरिन्छ। घरभित्र र बाहिरबाट हुने प्रदूषणका कारण पछिल्लो समय मानिसमा श्वास प्रश्वासमा समस्या हुने, अन्य संवेदनशील अङ्गमा क्षति पुर्याउने जस्ता समस्या देखिने चिकित्सक बताउँछन्। प्रदूषण नियन्त्रणका लागि नागरिक स्तरबाट पनि त्यति धेरै सचेतना अपनाएको देखिँदैन। एयर क्वालिटी लाइफ इन्डेक्सको प्रतिवेदनलाई आधार मान्ने हो भने नेपालमा पछिल्लो समय वायु प्रदूषणको मात्रा बढेको छ। प्रदूषित वायुले स्वास्थ्यका साथै जनजीविकामा पनि असर पार्ने भएकाले सर्वसाधारणले पनि यस विषयमा चासो राख्नु जरुरी छ। यस्तै सरकारले विद्युतीय सवारी प्रयोगमा प्रोत्साहनको नीति लिने र सोही अनुसार सेवा सुविधा उपलब्ध गराए वायु प्रदूषणको मात्रा घट्न सक्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। सकेसम्म अन्तर्वार्ता र सार्वजनिक अभिव्यक्ति दिन नखोज्ने भजन शिरोमणि भक्तराज आचार्य स्वास्थ्यका कारण थलिरहनु भएको छ। यति बेला उहाँ तनावरहित अवस्थामा आराम गरेर बस्नुपर्ने हो, तर बेला बेलामा झस्कनुहुन्छ आफ्ना सिर्जनाको व्यापारिक दुरूपयोग गरिएकामा। आचार्यका हजार सपनाहरूको माया लागेर आउँछ। जति चोट दिन्छौ देऊ मायालु, माया मेरी साँझ बनी, सबै बेहोसी नसा जस्ता सांगीतिक सिर्जना अहिले म्युजिक नेपालदेखि क्रेजी राक्स, पाण्डो, मेलोडिज जस्ता युट्युब च्यानलमा छरफष्ट अपलोड भएका छन्। दर्जनौं गीत युट्युब, स्पोटिफाई, एप्पल म्युजिक जस्ता विश्वका कैयौं डिजिटल प्लेटफर्म मार्फत बिक्री वितरण भइरहँदा आफूले त्यसबाट प्राप्त हुने आयको पारदर्शी जानकारी र आर्थिक लाभांश रोयल्टी नपाएकामा उहाँमा ठूलो चित्त दुखाइ छ। रेडियो नेपालको लगानीमा तयार भएका गीत आचार्य आफैले 2043, 2050 र 2057 सालमा म्युजिक नेपाललाई शर्तसहित उपलब्ध गराउनु भएको थियो। उहाँका छोरा सत्यराजको सहयोगमा उहाँ भन्नुहुन्छ, रेडियो नेपालबाट तपाईका गीत हराउन सक्छन्, हामी सुरक्षित राखिदिन्छौं, फोटो सहितको एल्बम निकालिदिन्छौं र 3-3 महिनामा रोयल्टी पनि दिन्छौं भनेर म्युजिक नेपालले मसँग मागेको थियो। अरू कलाकारलाई पनि त्यसै भनेको रहेछ। त्यसपछि उसले करारमा लेनदेन र अवधि जस्ता महत्वपूर्ण कुरा नै छुटाएर चतुराईपूर्वक आफू अनुकूल सम्झौता पत्र बनाएछ। सर्वाधिकार म्युजिक नेपालमा हुने भनेर पनि लेखेको रहेछ। आफूले अडियो क्यासेट र सीडीको जमानामा सम्झौता गरेको र सुरक्षित राख्छु भनिएका गीत संगीत बिक्री वितरण गरी वास्तविक आमदामी समेत नदेखाएपछि अन्यायमा परेको महसुस भएको उहाँ बताउनुहुन्छ। गीत कहाँ कहाँ बेचिएको हो, कुन प्लेटफर्ममा कति पटक बजेको भन्ने विवरण नदेखाई दशैंका बेला बक्सिस चाहिँ 5 देखि 10,000 रुपियाँ दिने गरेको उहाँको भनाइ छ। पछिल्लो समय त्यस्तो रकम उहाँले अस्वीकार गर्नुभएको छ। उहाँका छोरा गायकद्वय सत्यस्वरूप आचार्य बौद्धिक सम्पत्ति र प्रतिलिपि अधिकारको विषय अब अदालतबाट सल्टाउने योजनामा हुनुहुन्छ। उहाँहरू जस्ता थुप्रै सर्जक अदालत तथा अन्य सरकारी निकायसम्म पुगे पनि खासै सुनवाई नभएको र म्युजिक नेपाल लगायत व्यावसायिक कम्पनीले अन्यायमा पारेको गुनासो गरेका छन्। अधिवक्ता तथा नेपाल गीतकार संघका संस्थापक सदस्य राम भट्टराई सो ऐनसँगै प्रतिलिपि अधिकार नियमावली लगायत नेपाल पक्ष भएका रोम र बोन सन्धिहरूको मर्म अनुसार पनि आफ्ना सिर्जना कहाँ र कसरी व्यावसायिक रूपमा प्रयोग भएका छन् भन्नेमा सर्जकहरूको अधिकार रहनुपर्ने बताउनुहुन्छ। प्रतिलिपि अधिकार ऐन 2059 ले प्रस्तुता, उत्पादक, प्रसारण संस्थाको अधिकार र कार्यक्षेत्रको स्पष्ट परिभाषा गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल कृषि अनुसन्धान परिषद नार्कले तरकारी बालीमा माटोजन्य रोगहरूका अध्ययनका लागि फिड फर फ्यूचर कार्यक्रम शुरू गरेको छ। सो अन्तर्गत हर्टिकल्चर इनोभेशन ल्याब मार्फत तरकारी बालीको माटोजन्य रोगको अनुसन्धान गरिने नार्क अन्तर्गत राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक डाक्टर रामबहादुर खड्काले बताउनुभयो। तरकारी बालीमा लाग्ने माटोजन्य रोगको व्यवस्थापनका लागि परीक्षण, प्रमाणीकरण तथा प्रविधि विस्तार यस परियोजनाको मुख्य कार्य रहेको खड्काको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चन्द्रयान 3 को सफल अवतरणपछि भारतले सूर्यको अध्ययनका लागि आदित्य L1 को प्रक्षेपण आज गर्दैछ। भारतले पहिलो पटक सूर्यको अध्ययनका लागि आदित्य L1 प्रक्षेपण गर्न लागेको हो। भारतको आन्ध्र प्रदेश स्थित श्रीहरिकोटाबाट बिहान 11 बजेर
50 मिनटमा आदित्य L1 को प्रक्षेपण गरिने बीबीसीले जनाएको छ। पृथ्वीबाट सूर्यसम्म 15 लाख किलोमिटर दूरीमा रहेर अध्ययन हुने भारतीय वैज्ञानिकले बताएका छन्। आज प्रक्षेपण गरिने आदित्य L1 सूर्यको नजिक पुग्न कम्तीमा 4 महिना लाग्ने भारतीय स्पेस एजेन्सीका वैज्ञानिकको भनाइ छ। पृथ्वी र सूर्यबीचको कुनै एक निश्चित स्थानमा रहेर आदित्य L1 ले सूर्यको अध्ययन गर्ने बीबीसीले जनाएको छ। नेपाली फेन्सिङको इतिहास लामो छैन। दक्षिण कोरियाको इन्चनमा भएको 17औं संस्करणको एसियाली खेलकुद प्रतियोगितामा नेपाल पहिलो पटक सहभागी भएको थियो। सो संस्करणमा नेपालका 4 पुरुष खेलाड़ी सहभागी थिए। फेन्सिङमा बामे सर्दै गरेको नेपालले यसपटक पदकको लक्ष्यसहित तयारी गर्दैछ। सेतो पोसाक सहित तरवार बोकेर फेन्सिङका 6 खेलाड़ी ललितपुरको सातबाटो स्थित सुटिङ रेन्जमा एसियाडका लागि तयारीमा व्यस्त छन्। महिलातर्फ फोयल इभेन्ट्समा बागमती प्रदेशकी गोमा आचार्य, एपीएफकी अनिता अधिकारी र मन्दिरा थापा तथा पुरूषतर्फ सेवर इभेन्ट्समा आर्मीका उपेन्द्र शाही, एपीएफका राजेन्द्र गजुरेल र पायस योन्जनले नेपालको चुनौती पेश गर्नेछन्। यी सबै खेलाड़ीले एसियाडमा डेब्यू गर्दैछन्। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता राजेन्द्र गजुरेल भन्छन्, व्यक्तिगत तौरले एकदम उत्साहितै छु। सबैको आशा पनि छ तयारी मेडल टच गर्ने हो। फेन्सिङको पावर हाउस एसियामै प्राय भएको भएर हामी भन्दा धेरै माथि छन्। हाम्रो मेन टार्गेट भनेको उनीहरुसँग टक्कर लिने हो। चर्चाका हिसाबले पनि फेन्सिङ नेपालमा निकै पछि छ। एसियाडमा फोयल, एपे र सेवर गरी 3 इभेन्ट्सका खेल हुने भए पनि नेपालले 2 इभेन्ट्समा मात्रै भाग लिनेछ। तिनै इभेन्ट्समा खेलाड़ीले लगाउने पोसाकदेखि तरवारसम्म तार र स्कोर बोर्ड जोडिएका हुन्छ। तरवारले विपक्षीको पोसाकमा छुँदा सँगै रहेको स्कोर बोर्डबाट आवाज आउँछ र त्यसका आधारमा खेलाड़ीले अंक प्राप्त गर्छन्। फेन्सिङमा जापान, चीन, सिंगापुर, दक्षिण कोरियाको वर्चस्व छ। एसियाडबाट नेपाली खेलाड़ीको लक्ष्य पदक भन्दा पनि विश्वस्तरीय खेलाड़ी विरूद्ध राम्रो प्रदर्शन गरेर अनुभव बटुल्नु हो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका कांस्य पदक विजेता मन्दिरा थापा भन्छन्, नयाँ गेम भएको कारणले त्यति धेरै कोचिङ नपाएको कारणले गर्दाखेरि मेडल चाहिँ म एक्सपेक्ट गर्दिन। 8-10 वर्षदेखि नै मैले त्यही अनुसारको कोचिङ पाइरहेको भए म मेडल एक्सपेक्ट गर्थेँ। राउन्ड अफ बेस्ट 32 मा जाने मेरो उद्देश्य चाहिँ त्यो हो। एसियाडमा छनौट भएका खेलाड़ीलाई गत 1 महिनादेखि विदेशी प्रशिक्षक दुमित्रो र नेपाली प्रशिक्षक अभिषेक कार्कीले प्रशिक्षण गराइरहेका छन्। दुवै प्रशिक्षकले फरक तरिकाले खेलाड़ीलाई टेक्निक र रणनीतिक अभ्यास गराइरहेका छन्। प्रशिक्षक कार्की नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक जित्ने खेलाड़ी पनि हुन्। उनले सन् 2010 मा भारतको चेन्नईमा भएको दक्षिण एसियाली फेन्सिङ च्याम्पियनशीपमा कांस्य पदक जितेका थिए। अभिषेक भन्छन्, गेम कम भएर प्रचार कमै हो। विदेशी कोच र हामी दुवैजना मिलेर तयारी हामीले राम्रै गरिरहेछौँ। खेलाड़ीहरू पहिलाको लेभल भन्दा अलिकति गुड सेपमा देखिरहेछौँ। कम्पिटिसन भन्दा अगाडि इन्टरनेशनल पार्टिसिपेसन एसियन लेभलकोमा गर्न पाएको भइदिए चाहिँ राम्रो हुन्छ। नेपालमा भएको 13औं सागमा फेन्सिङले नेपाललाई 4 रजत र 6 कांस्य पदक दिलाएको थियो। यो अहिलेसम्मकै सबैभन्दा ठूलो उपलब्धि हो। यस्तै थाइल्याण्डमा भएको सियो ओपन च्याम्पियनशीपमा 1 रजत र 1 कांस्य तथा दक्षिण एसियाली च्याम्पियनशीपमा पनि 1 कांस्य नेपाली फेन्सिङले हात पारेको छ। यसपटक एसियाडमा एकल र टीम इभेन्ट्स गरी 2 विधामा नेपाली खेलाड़ीले 12 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। आगामी असोज 8 र 11 मा हुने फेन्सिङका खेलका लागि 6 खेलाड़ी सहित 9 सदस्यीय टोली असोज 4 गते चीन जानेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। नेपालले आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा लगातार दोस्रो जित निकालेको छ। मलेसियाको एसटीसी क्रिकेट मैदानमा नेपालले बहराइनमाथि 10 विकेटको शानदार जित हात पार्यो। नेपालले 104 बल बाँकी रहँदै विजयी भएको हो। 32 रनको झिनो लक्ष्य नेपालले 2 ओभर 5 बलमा बिना कुनै विकेट गुमाई पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ थालेको बहराइनले 14.4 ओभरमा अल आउट हुँदै 31 रन मात्र बनाएको थियो। नेपालले 2 खेलबाट 4 अंक जोड्दै समूह 1 को शीर्ष स्थानमा उक्लिएको छ। नेपालले हिजो पहिलो खेलमा मलेसियालाई 5 रनले हराएको थियो। नेपालले अब पर्सि आइतबार भुटानसँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदलिरही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै कोशी, मधेस र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:24 हुनेछ। हवस्, तिनी प्रसंगसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।